नमस्कार रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ म सीता नेउपाने तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुनेछ सुरु गरौँ आजका हेडलाइन्सबाट नेकपा माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध चयन आफ्नो काँधमा ठुलो भारी आएको प्रचण्डको भनाई राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलद्वारा सिट बाँडफाँड गठबन्धन दलहरू र प्रतिपक्षी दलको पनि उम्मेदवारी तय विद्युत प्राधिकरणको सामान ढुवानी नेपाल वायुसेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई हुबहु पालना गर्ने प्राधिकरणका निर्देशक घिसिङको प्रतिबद्धता श्रमिकको समस्यालाई समाधान गर्दै जान श्रम मन्त्री श्रेष्ठको भनाई विमानस्थलमा श्रमिकहरूको लागि छुट्टै लाइन राखिएको प्रति दुःख व्यक्त र T20 विश्वकपको ग्लोबल छनौटको लागि नेपाली टोलीको प्रशिक्षण सुरु पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी उपस्थित नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटिको बैठकले पार्टी अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्विरोध चयन गरेको छ सोमबार बसेको बैठकले अध्यक्षमा प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको हो स्रोतका अनुसार बैठकमा अहिलेको सन्दर्भमा प्रचण्डकै नेतृत्व आवश्यक रहेको भन्दै नेता नारायणकाजी श्रेष्ठले अध्यक्षमा प्रस्ताव गर्नुभएको थियो पार्टीलाई समाजवादी क्रान्तिमा अघि बढाउन प्रचण्डकै नेतृत्व अपरिहार्य रहेको उहाँको भनाइ थियो अध्यक्षमा निर्वाचन भएपछि केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै आफ्नो काँधमा निकै ठुलो भारी आएको महसुस भइरहेको बताउनु भएको छ उहाँले आफूलाई अध्यक्षमा प्रस्ताव गर्ने समर्थन गर्ने र सर्वसम्मत स्वीकार गर्ने केन्द्रीय कमिटी सदस्यलाई धन्यवाद समेत दिनुभयो प्रचण्डले आफू लामो समय पार्टी नेतृत्वमा रहेको र विभिन्न घटनाक्रमको नेतृत्व गर्ने अवसर प्राप्त भएको भन्दै इतिहासमा गम्भीर मोडमा गम्भीर भूमिका खेल्ने अवसर पाएको चर्चा समेत गर्नुभयो देशलाई एउटा राजनीतिक बिन्दुमा लैजाने आवश्यकता पार्टीलाई अझै सुदृढ गर्ने आवश्यकता महसुस गर्दा आफू अझै केही समय सक्रिय हुनुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईँहरूका अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु अनौठो लाग्छ यति लामो समय यति धेरै राजनीतिक घटनाक्रमहरू यति धेरै उतार चढावहरूबाट गुज्रेर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिलेकाहीँ लाग्छ मैले त अब अलिकति भिन्न भूमिकामा जानुपर्ने बेला आएन र भन्ने पनि मलाई लाग्छ तर देशको समग्र राजनीतिक परिस्थिति हेर्दा हाम्रो पार्टीको रूपान्तरणको ऐतिहासिक आवश्यकतालाई हेर्दा कतिपयले प्रचण्ड नभए यो पार्टी के होला भन्ने प्रश्न गरेको उल्लेख गर्दै उहाँले यो प्रश्न नै गलत रहेको बताउनुभयो माओवादी एउटा विचार रहेको र यो विचार कुनै व्यक्तिसँग नभई सिङ्गो कम्युनिस्ट आन्दोलनको इतिहाससँग जोडिएको उहाँको भनाइ छ राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन् सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ पाँच दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन् आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि पाँच दलीय गठबन्धन बैठकले कङ्ग्रेसलाई 6 सिट नेकपा माओवादी केन्द्र र नेकपा समाजवादीलाई 5-5 सिट
जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको कङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बिचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ र तपाईँहरूलाई को कहाँ भयो भन्ने लाग्न सक्छ। त्यस्तै सत्ता गठबन्धन र प्रतिपक्षी दलले उम्मेदवार टुङ्ग्याएका छन्। निर्वाचन कार्यतालिका अनुसार भोलि मङ्गलबार उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने कार्यतालिका छ। यस क्रममा सत्तारूढ गठबन्धन दलहरू र प्रतिपक्षी दल नेकपा एमाले उम्मेदवारी तय गरेका छन्। नेकपा एमाले प्रदेश 1बाट देवराज घिमिरे, सुमित्रा भण्डारी, सोनाम ग्यालजेन शेर्पालाई राष्ट्रिय सभाको उम्मेदवार बनाएको छ। त्यस्तै प्रदेश 2बाट असरफी यादव र बिना शाहलाई एमाले उम्मेदवार बनाएको छ भने बागमती प्रदेशबाट गोपाल साक्के र निरकुमारी कुँवरलाई उम्मेदवारी बनाएको छ। त्यस्तै गण्डकीबाट गोविन्द बहादुर नेपाली, लीला पोखरेल र पुण्यप्रसाद पौडेल एमालेका तर्फबाट राष्ट्रिय सभाको उम्मेदवार बनेका छन्। लुम्बिनीबाट एमाले कृष्णबहादुर सुनार, भारती खनाल र रामदयाल गुप्तालाई उम्मेदवार बनाएको छ भने कर्णालीबाट पद्मबहादुर माझी, गङ्गा थापा महत र चुडामणि शर्मालाई अघि सारेको छ। सुदूरपश्चिम प्रदेश नरेश बिक, सन्तोष कुमारी शर्मा र डिल्लीराज भट्ट एमालेका उम्मेदवार बनेका छन्। गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाले राजेश बिकलाई लुम्बिनी प्रदेशको उम्मेद्वार बनाएको छ भने नेपाली कङ्ग्रेसका तर्फबाट प्रदेश 1मा गोपाल कुमार बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, लुम्बिनीमा युवराज शर्मा, कडालीमा दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिममा नारायण मिश्र उम्मेद्वार रहने निश्चित भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी प्रदेश 1बाट जयन्ती राई, बागमतीबाट गोमा तिमाल सिन्हा, लुम्बिनीबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णाली प्रदेशबाट उदय बोहरा र सुदूरपश्चिमबाट मदन कुमारी शाह गरिमालाई उम्मेदवार बनाउने निर्णय गरेको छ। यता माओवादीले भने भोलि मात्र उम्मेदवारको टुङ्गो लगाउने भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्गो मालसामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार सिंहदरबार स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै मन्त्री आले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले निगमकै जहाज प्रयोग गर्न नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रका उद्योग र व्यापारीहरूलाई पनि आग्रह गर्नुभयो। प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्तमा फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। मलाई सोधेको कार्यक्रममा बोल्दै निगमका कर्मचारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिनुभएको छ। यता प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरम सपालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालीको डेस्टिनेसन भएको सेक्टरबाट आउँदा जाँदा
वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायुसेवा निगमकै जहाजलाई प्रयोग गर्नुपर्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15,000 कर्मचारी प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायुसेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने लागु गर्छौँ। हाम्रो प्रशासनको टिएमडी पनि आउनु भएको छ, हामी इमिडिएटली यसलाई लागु गर्ने। सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले विमानस्थलमा श्रमिकहरूले झेल्नुपर्ने प्रक्रियागत समस्यालाई समाधान गर्दै जाने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री श्रेष्ठले विमानस्थलमा श्रमिकहरूको समस्यालाई समाधान गर्दै जाने बताउनु भएको हो। उहाँले विमानस्थलमा श्रमिकहरूका लागि अर्को दर्जा जसरी छुट्टै लाइन राखिएको प्रति दुःख व्यक्त गर्दै धेरै कुराको समस्या रहेको अनुभूति भएको बताउनुभयो। मन्त्री श्रेष्ठले इपिएसबाट कोरिया जान लागेका 164 जना श्रमिकलाई इज्जत र व्यवस्थापनका साथ पठाउनका लागि विमानस्थल पुगेको बताउनुभयो। आज हामी मन्त्रालयबाट मन्त्रालयका सचिवज्यू, वैदेशिक व्यापार विभागका डिजिजी अनि हाम्रो ताचल क्या चाहिनेको कार्यालय प्रमुखज्यू, वैदेशिक व्यापार बोर्डको इडी, इपिएस शाखा, विशेष गरी आज कोरियाको ठुलो टिम 164 जना इपिएस अन्तर्गत कोरिया जाँदै भन्ने भएर उहाँहरूलाई पनि बिदाई पनि गर्ने, सँगसँगै यहाँ कसरी यसलाई सुधार गर्न सकिन्छ, जाने कामदारहरूलाई अलिकति इज्जत साथ कसरी हामीले व्यवस्थापन गरेर। मन्त्री श्रेष्ठले विमानस्थलमा धेरै कुराहरूको कमी रहेको अनुभूति मन्त्रालयलाई भएको भन्दै क्रमशः कमजोरीहरूको समाधान गरिने बताउनुभयो। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचारहरू। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले लैङ्गिक हिंसाका घटनाहरूप्रति संवेदनशील अनुसन्धान गरेर दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट अघि किनारा लगाउनका साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिले सरकारलाई सचेत गराएको सभापति निरुदेवी पालले बताउनुभयो। उहाँले न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न, गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधानलाई निर्देशन दिएको बताउनुभयो। महिला हिंसा सम्बन्धी समसामयिक घटना आन्दोलन एवं सम्बोधनका लागि भएका प्रयासहरूका सम्बन्धी कार्यसूचीमाथि राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका पदाधिकारीहरूसँग छलफल भयो। छलफल पश्चात देखाए बमोजिम निर्देशन गर्ने निर्णय भयो। एक, राज्यले आड भरोसा दिनुपर्नेमा जाहेरी लिने निकाय, अनुसन्धान गर्ने निकाय, मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुग्यो। सभापति पालले राजनीतिक दबाबमा काम गर्ने वातावरण अन्त्य हुनुपर्ने बताउनुभयो। आइसिसी 2020 विश्वकपको ग्लोबल छनौटको लागि नेपाली टोलीको प्रशिक्षण सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा मुख्य प्रशिक्षण पुबुद दासनायकेले नेपालको प्रशिक्षण सुरु गर्नुभएको हो।
आगामी फेब्रुअरीमा ओमानमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। यसअघि क्यानले 4 खेलाडीलाई कारवाही गरेपछि गिजेलिएको क्यान र खेलाडीको विवाद अहिले प्रशिक्षणमा देखिएको छ। सोमबार मैदानबाट अभ्यास थाल्ने तयारी गरेको टोलीमा 16 खेलाडी उपस्थित हुँदा कारवाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। सन्दीप लामिछाने बिग बासमा भएकाले उनको उपस्थिति सम्भव भएन। घोषणा गरिएका मध्ये पहिलो दिन अभ्यासमा 16 खेलाडी उपस्थित भएको र अन्य खेलाडी केही दिनमा जोडिने नेपाली टोलीका मुख्य प्रशिक्षक पुबुदले बताउनुभयो। आई थिंक लाइक आई मीन लाइक यू सेड इट्स 14 16 प्लेयर्स केम इनिशियली एन्ड देन 6 मोर जॉइन द नेक्स्ट डे एन्ड द रेस्ट इज सपोज टु जॉइन अस टुडे एन्ड लाइक आई मीन like all of you know there were some issues and I think we were all able to come to a solution where everybody is happy. So I'm hoping maybe tomorrow or day after maybe we'll have the full squad training together. I don't know whether I should say this, but I'm sure there'll be official announcement as well. I can say that they all everything is agreed and पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी मैदानमा उपस्थित हुँदा बाँकी 6 जना खेलाडी पीसीआर परीक्षण बाँकी रहेकाले होटलमा रहेका छन्। बाँकी 9 खेलाडीले आज साँझसम्म रिपोर्टिङ गर्ने मुख्य प्रशिक्षक पुबुद दुसानायकीले जानकारी दिनुभयो। सोमबार पत्रकारसँग बोल्दै टोलीका प्रशिक्षक पुबुदले क्रिकेट एसोसिएसन र खेलाडी बीचको छलफल निकै सकारात्मक भएको र राष्ट्रिय टोलीले तयारी गरेकाले बोलाएको खेलाडी उपस्थित हुनेमा आशावादी रहेको बताउनुभयो। We are going to consider and at the same time the way that we planned is like I'm also kind of new to the system even though I was here before there's a lot of players that I haven't seen. So I as a coach I want to see like you know who's going to play which role. During the camp I'm going to try and see like you know who's going to fit on to this roles inside the team and then I want them to go and play in the PM Cup and play in their team that same role that I'm expecting them to play in the national team. And if somebody is better than that, I mean if somebody comes and say okay you know for a number 7 batting position somebody is batting really well in the tournament and if you think that's the guy to दशा नायकले पछिल्लो समय बोर्डले आफूलाई निकै सहयोग गरेको भन्दै पछिल्लो समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षक पुबुदले कप्तान सन्दीप लामिछाने नै रहेको भन्दै अहिले विधागत कप्तानको कुरा आफूलाई जानकारी नभएको बताउनुभयो। पछिल्लो दिनको अभ्यासमा उपस्थित खेलाडीले फिटनेसका लागि अभ्यास गरेको बताएका छन्। 2020 विश्वकपको ग्लोबल छनौट अन्तर्गत समूह एको खेल सन् 2022 फेब्रुअरी 15 25 ओमानमा आयोजना हुनेछ। समूह एमा नेपालसँगै आयोजक ओमान, आयरल्यान्ड, युएई, फिलिपिन्स, जर्मनी, क्यानाडा र बहराइन रहेका छन्। समूहको शीर्ष दुई टोलीले अस्ट्रेलियामा हुने 2020 विश्वकपमा स्थान बनाउनेछन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। नेकपा माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध चयन, लामो आफ्नो काँधमा ठूलो भारी आएको प्रचण्डको भनाइ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूद्वारा सिट बाँडफाँड, गठबन्धन दलहरू र प्रतिपक्षी दलको पनि उम्मेदवारी तय। विद्युत प्राधिकरणको सामान ढुवानी, नेपाल वायुसेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता, सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई हुबहु पालना गर्ने प्राधिकरण निर्देशक घिसिङको प्रतिबद्धता। श्रमिकहरूको समस्यालाई समाधान गर्दै आज श्रम मन्त्री श्रेष्ठको भनाई। विमानस्थलमा श्रमिकहरूको लागि छुट्टै लाइन राखिएको प्रति दुःख व्यक्त। र T20 विश्वकपको ग्लोबल छनौटको लागि नेपाली टोलीको प्रशिक्षण सुरु। पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी उपस्थित।
देश विदेश का समाचार विश्लेषण फीचर र अन्तर्वार्ता का लागि रातोपाटी टीवी हेर्दै गर्नुहोला रातोपाटी.com पढ्दै गर्नुहोला बिदा दिनुहोस् नमस्कार